नमस्कार, दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी पछिल्लो समय सर्वसाधारणसम्मको अत्याधिक रुचि रहेको आकर्षणको विषय शेयर बजारको विषयमा कुराकानी गर्दैछौँ। शेयर बजार निकै उतार चढावपूर्ण रहने गर्दछ। केही महिना यता शेयर बजारले यति धेरै उच्च रेकर्ड बनाए कि इतिहास नै रच्यो। फेरि त्यही क्रममा घट्छ पनि बढ्छ पनि, आश्चर्यचकित पनि हुन्छन् कतिपय शेयर बजारको उतार चढाव देखेर। र अहिले पछिल्लो समयमा विशेष त चाडपर्व पनि सकिएको छ र ठुलो चाड सकिएको छ, दसैँ सकिएको छ र अहिले ब्याङ्कहरूमा तरलताको अभाव तीव्र देखिएको छ भने विश्वव्यापी रूपमा एक प्रकारको आर्थिक मन्दी जस्तो कोरोना लगायतका अन्य कारणले देखिएको छ। भारत, चीन जस्ता हाम्रा छिमेकी देशहरूको अर्थतन्त्रमा प्रभाव परिरहेको छ। नेपालमा पनि त्यसको केही बाछिटा पर्ने हो कि भन्ने सम्भावना देखिएको छ। यस्तो अवस्थामा शेयर बजार अब कतातिर जाला, शेयर बजारमा लगानी गर्न चाहनेहरूले अहिले मुख्य ध्यान दिनुपर्ने विषयहरू के रहन्छन्, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ शेयर विश्लेषक रविन्द्र भट्टराई। स्वागत छ भट्टराई सर। धन्यवाद र नमस्कार सबैजनालाई। अब हामी कुराकानी सुरु गरौँ। शेयर बजारमा उत्साह छ हैन, एकदम सामान्य व्यक्तिहरू आजकल हरेक मान्छे मोबाइल चलाइरहेका छन् हैन, शेयरको कारोबार गरिरहेका छन्। एकदम बढी रुचि आकर्षण शेयर बजारमा देखिन्छ। तर यो प्रकारको आकर्षण हुँदाहुँदै पनि बजारमा अचानक तीव्र गतिमा ओह्रालो लाग्छ हैन, कहिलेकाहीँ माथि पुग्छ, कहिले नसोचेको रूपमा ओह्रालो लाग्छ। अब यो दसैँ पछिकै दिनहरूमा हेर्ने हो भने 2 दिन ओह्रालो लाग्यो, फेरि हिजो केही 60 अङ्क जतिले माथि गयो, वृद्धि भयो। यो प्रकारको ओह्रालो किन हुन्छ यति धेरै सर्वसाधारणको आकर्षण हुँदा पनि शेयर बजारमा? यहाँको प्रश्न स्वाभाविकै छ। अब शेयर बजारको एउटा सुन्दरता भनेको चाहिँ यो अप्स एन्ड डाउन हुने, घट्ने बढ्ने, र त्यस पछाडिका कारणहरू चाहिँ त्यो लगानीकर्ताको मनोविज्ञानसँग जोडिएका हुन्छन् र त्यो मनोविज्ञानमाथि प्रभाव पार्ने तत्त्वहरू चाहिँ फेरि अरू बाह्य तत्त्वहरू हुन्छन्, जस्तो सरकारको नीतिका कुराहरू हुन्छन्, आर्थिक कुराहरू हुन्छन्, कम्पनीका कुराहरू हुन्छन्, अनि लगानीकर्ताका उसका रणनीतिका कुराहरू पनि हुन्छन्। र अहिले पछिल्लो समयमा तपाईँले भने जस्तो मार्केट जुन रूपमा बढिराखेको थियो, अहिले करिब करिब त्यो उच्चतम बिन्दुबाट हेर्ने हो भने 20% बराबरले मार्केट घट्या छ। मार्केट भनेको नेप्से परिसूचक हो, जसलाई हामी एउटा बजारको समग्र बजारको इन्डिकेटर सूचाङ्कको रूपमा लिन्छौँ, जसमाथि एउटा लगानीकर्ताको विश्वास अडिएको हुन्छ। त्यो चाहिँ 20% अथवा 20% बराबरले जुन घट्या छ, यसले गर्दाखेरि मार्केटमा बजार धेरै घट्यो कि अथवा धेरै लगानीकर्ताहरू यसबाट प्रभावित भयो कि भन्ने कुराहरू पनि आइरहेको छ। यसको प्रमुख कारण चाहिँ जुन बेला मार्केट 3200 को वरिपरि पुगेको थियो, त्यस पछाडि चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्यो र मौद्रिक नीति मार्फत केही लोनका कुराहरू आए, त्यहाँ सेयर धितो राखेर लिने लोनका कुराहरू आए। त्यसको सीमा राष्ट्र ब्याङ्कले तोकेपछि त्यो सँगसँगै अर्को एउटा चाहिँ बजारमा महत्त्वपूर्ण फ्याक्टर जुन बजारलाई प्रभावित पार्ने तत्त्वको रूपमा हामी लिन्छौँ, त्यो भनेको ब्याज दर। र ब्याङ्कहरूले त्यही समयमा ब्याज दर बढाउने कुराहरू गरे र अहिले पछिल्लो समय त ब्याज दर यसरी बढाए कि ब्याङ्कहरूले, जसले एउटा लगानीकर्ता मात्रै होइन कि एउटा दैनिक ज्याला मजदुरी गर्ने मजदुर पनि तपाईँको आत्तिनुपर्ने अवस्था आयो। किन? त्यो ब्याज दर वृद्धिले गर्दाखेरि एउटा शेयर बजार मात्रै प्रभावित हुने होइन, त्यसले लगानी मात्रै प्रभावित हुने होइन, त्यसले त एउटा दैनिक समग्र अर्थतन्त्रभित्रका पनि एकदमै न्यून आय वर्गहरूलाई पनि त्यसले प्रभावित पारिराखेको हुन्छ। एक प्रकारको भनाइ पनि छ कि तपाईँको ब्याज दर बढ्यो भने त बचत गर्नेहरूलाई त फाइदै छ नि, तर बचत गरेर ब्याज खानेहरूको समाज समूह कति छ? त्योभन्दा त बचत गर्नै नसक्ने या बचतको ठाउँमा त पैसा पुर्याउनै नसक्नेको समूह त बढी छ हाम्रो समाजमा। भने त्यो त दैनिक रूपमा तपाईँको उसको हातमुख जोड्ने सम्मको समस्यामा पार्ने स्थितिसम्म आयो र अहिले राष्ट्र ब्याङ्कले त्यसमाथि अङ्कुश लाउने काम गर्यो। सम्भवतः यसले ब्याज दरमा केही स्थिरता कायम गर्ला, जसको प्रभाव चाहिँ लगानी, उद्योग, सर्वसाधारण लगायत शेयर बजारमा पनि त्यसको सकारात्मक प्रभाव पर्न सक्ला भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। जस्तो समग्रमा जुन घटिरहेको छ शेयर बजार, यो घटाइ स्वाभाविकै छ अथवा यो घटाइलाई एउटा करेक्सनको बिन्दुको रूपमा पनि लिनुपर्छ हैन? अलिकति बढी नै उतार चढाव भयो, हुने भन्दा धेरै भयो, यसको पनि एउटा लिमिट हुनुपर्छ, एउटा पोइन्ट हुनुपर्छ भन्ने पनि कतिपय हुनुहुन्छ हैन? यसलाई करेक्सनको रूपमा लिने कि यो स्वाभाविकै हो यो घटाइ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो स्वाभाविक अस्वाभाविक भन्ने कुराहरू भन्दा पनि बजारमा उतार चढावहरू एउटा समयमा केही बढेपछि लगानीकर्ताहरू जो आफ्नो एउटा लक्ष्यमा नाफाको लक्ष्य हुन्छ, त्यो नाफाको लक्ष्य पुरा भइसकेपछि ठुलो बिक्रीमा सङ्ख्यामा बिक्रीमा आयो भने त्यसले चाहिँ मार्केटमा सेलिङ प्रेसर क्रिएट गर्ने हो। एउटा त्यताबाट मार्केटमा करेक्सन आउन सक्छ। अर्को समय समयमा आउने नीतिगत कुरादेखि बजारमा आउने समाचार सूचना प्रभावहरूले गर्दाखेरि मार्केटमा एक किसिमका गिरावटहरू आउन सक्छ। त्यो चाहिँ प्रभाव कति भन्ने कुरा चाहिँ कस्तो किसिमको सूचना समाचार अथवा नीतिगत कुराहरू आए भन्ने कुराले महत्त्वपूर्ण रोल प्ले गरिराखेको हुन्छ। जस्तो कतिपय सूचना समाचारहरू त्यो केही क्षणको लागि मात्रै हुन्छ, त्यो आज आयो आज मात्रै त्यसको प्रभाव रहन्छ। तर कतिपय कुराहरू चाहिँ जस्ता नीतिगत कुराहरू हुन्छन् त्यो लामो समयसम्म रहन्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो राखेर ऋण लिने कुरा चाहिँ 4 र 12 को कुरा गर्यो। बढीमा 12 करोडसम्म एउटा व्यक्ति अथवा संस्थाले ऋण लिने भन्ने कुरा गर्यो। त्यो भनेको उसले त्यो नीति परिवर्तन नगरुन्जेलसम्म कायम रहने कुरा हो। त्यसको इम्प्याक्ट भनेको चाहिँ त्यो नीति रहन्जेलसम्म त्यसको असर रहिरहन सक्छ। ब्याज दर परिवर्तन नहुन्जेलसम्म, जस्तो ब्याज दर अहिले 11 करिब 12% को नजिक तपाईँको चाहिँ ब्याङ्कहरूले पुर्याए, त्यो ब्याज दर नघटुन्जेलसम्म त्यसको इम्प्याक्ट रहन सक्छ। भने हामीले हेर्ने भनेको चाहिँ स्वाभाविक हो अथवा अस्वाभाविक हो भन्ने भन्दा पनि मार्केटमा आएका सूचना समाचारहरू कस्ता किसिमका आएर त्यसले मार्केटलाई कुन किसिमको प्रभाव पार्न सक्छ, लङ टर्म लामो समय अथवा छोटो समय, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। तपाईँले जुन 12 करोडको कुरा गर्नुभयो, 4वटा ठाउँबाट 12 करोडसम्म लिने, जसलाई अब 12 करोडको क्याप पनि भनिएको छ होइन, कि यसले प्रभाव पारे हो कि यसको कुरा यो हो तर भित्री कुरा चाहिँ अलिकति अर्कै छ, भित्री चलखेल अर्कै छ भन्छन् कतिपयले। यो एउटा देखाउने कुरा हो, यसको वास्तविक पाटो चाहिँ अर्कै हो भन्छन्। वास्तविकता चाहिँ के हो खास यसमा? वास्तविकता भन्दा पनि यसको चाहिँ जस्तो सेयर बजारमा लगानी गर्नेहरूको एउटा महत्त्वपूर्ण लगानीको महत्त्वपूर्ण हिस्सा चाहिँ ऋणबाट पैसा आइराखेको हुन्छ र त्यसमा चाहिँ एउटा व्यक्तिसँग भएको पैसाको भन्दा लोनको पावर चाहिँ बढी हुन्छ। उसको पर्चेजिङ पावर अथवा बजारमा सेयर किन्न सक्ने क्षमता भनौँ न, त्यो एउटा व्यक्तिले लिएको होस् अथवा संस्थाले लिएको होस्, किन उसले 70% सेयर धितो राखेर ऋण लिन सक्छ, बाँकी 30% उसले अर्को पैसा आफूले लाउने होला। भने त्यसमा जुन किसिमको लोन लिएर लगानीकर्ताहरूले मार्केटमा सेयरको डिमान्ड बढाइराखेका हुन्थे, त्यो डिमान्डमा एक किसिमको ब्रेक त्यसले ल्याउँछ, एउटा त्यहाँबाट असर गरिराखेको हुन्छ। र कतिपय डेटाहरू तथ्याङ्कहरू मैले हेर्छु पढ्छु, ऋण लिनेको सङ्ख्या त थोरै छ तर पनि मार्केटमा यसको इम्प्याक्ट किन परिराखेको छ, त्यसले मात्रै त यत्रो यो चाहिँ हुनु नपर्ने हो भन्ने किसिमको एउटा बुझाइ पनि छ। तर के हुन्छ भने एउटा लगानीकर्ताको साइकोलोजी चाहिँ त्यो तपाईँको विश्लेषण के हुन्छ भने ठुलो पुँजीहरू मार्केटमा आयो भने त्यो पुँजीले मार्केटमा डिमान्ड क्रिएट गरेर म पनि केही कमाउन सक्छु उनीहरूको डिमान्डको कारणबाट भन्ने किसिमको एउटा साइकोलोजी हुन्छ। सानो लगानीकर्ता थोरै पैसा लाउने र धेरै पैसा लाउने बिचको अन्तर, धेरै पैसा लाउनेले डिमान्ड क्रिएट गर्छ, त्यसमा सानोले पनि पैसा बनाइराखेको हुन्छ। अब त्यो ठुलोलाई ब्रेक लगाइदिइसकेपछि अनि त्यो सानोको साइकोलोजी पनि त्यसको पोजिटिभ भन्दा पनि नेगेटिभ इम्प्याक्ट परिराखेको हुन्छ, उसले ऋण लियोस् अथवा नलियोस्। भने यसको इम्प्याक्ट चाहिँ हामीले चाहिँ त्यो व्यक्ति अथवा त्यो संस्था उसले किन्न पाउने, उसले लोन लिन पाउनेसँग मात्रै जोडिएको हुँदैन, त्यसको चाहिँ इम्प्याक्ट, त्यसको मानसिक असर, साइकोलोजिकल इम्प्याक्ट चाहिँ अरूसम्म पनि पुगिराखेको हुन्छ। यो कारणले गर्दाखेरि यो 4-12 एउटा जुन राष्ट्र ब्याङ्कले ल्याएको छ, यो राष्ट्र ब्याङ्कले नीतिहरू बनाउन सक्छ, उसकोले मार्केटमा के देखाएको छ उसको आफ्नो एनालाइसिस होला। तर राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको मार्फतबाट हरेक समय यो चाहिँ क्यापिटल मार्केट विशेष गरी पुँजी बजारमा चाहिँ एउटा उसको नीति स्थिरता क्रिएट गर्ने हो फाइनेन्सियल सिस्टममा। तर यसलाई चाहिँ अस्थिर बनाउने किसिमका नीतिहरू चाहिँ कुनै पनि सेक्टरमा, चाहे त्यो ब्याङ्किङ डिपोजिटको सेक्टर होस्, चाहे लोनको सेक्टर होस्, चाहे क्यापिटल मार्केटको सेक्टर होस्, त्यसमा अस्थिरता क्रिएट गर्ने र उच्च तपाईँको भोलाटाइल सिचुएसन क्रिएट गर्ने काम चाहिँ
त्यो गर्नु हुँदैन। त्यसले एउटा मात्रै पक्षलाई असर गरे हुँदैन, त्यसले चाहिँ एज ए होल तपाईँको चाहिँ ठुलो इकोनोमी, मास, रोजगारीदेखि लिएर धेरै कुराहरूलाई त्यसले असर गरिराखेको हुन्छ। तपाईँले अघि न कुराकानीको क्रममा भन्नुभएको छ कस्तो प्रकारको म्यासेज बाहिर गइरहेको छ त्यसले पनि भर पर्छ भनेर। अब हुन पनि अर्थमन्त्रीको एउटा स्टेटमेन्टले सेयर बजार एकैचोटि माथि जान्छ, एकैचोटि तल जान्छ। राजनीतिक घटनाक्रम एउटा परिवर्तन हुनासाथै सेयर बजारमा त्यसको प्रभाव पर्छ। राष्ट्र ब्याङ्कको त आफ्नो ठाउँमा छँदैछ, राष्ट्र ब्याङ्क त नियमनकारी निकाय नै भइहाल्यो। वास्तवमा यो हल्लाले के साइकोलोजिकल के असर पर्छ र बजारमा त्यति धेरै ठुलो उतार चढाव हुन्छ? एउटा पोलिटिसियनको, एउटा अर्थमन्त्रीको अथवा एकजना राजनीतिक घटनाक्रम अलिकति तलमाथि हुनासाथै त्यो राजनीतिक सम्भावनाले, त्यो हल्लाले, त्यो समाचारले सेयर बजारमा यति धेरै उतार चढाव पर्नुको कारण के हुन्छ? यसमा के हुन्छ भनेदेखि एउटा संस्थाप्रति व्यक्तिहरूको विश्वास हो। आज जसरी हामीलाई एउटा सरकारप्रति हाम्रो विश्वास हुन्छ, चाहे सरकारमा जुनसुकै पार्टी जाओस्, सरकार भनेको हाम्रो अभिभावक हो, एउटा जनताको चाहिँ संरक्षक हो, हाम्रा हरेक दुःख सुखमा उसले हेर्छ भन्ने एउटा मानसिकता हुन्छ। त्यस्तै के हुन्छ भने पुँजी बजार, सेयर बजारमा पनि त्योसँग सम्बन्धित निकाय अथवा त्योसँग सम्बन्धित मन्त्रालय, मन्त्री, व्यक्तिसँग चाहिँ यो क्षेत्रका व्यक्ति समूहले चाहिँ एक किसिमको आशा, एउटा विश्वास कायम गरेको हुन्छ कि उसले यो बजारको संरक्षण गर्ने र यो बजारमा परेका समस्याहरूलाई हेर्ने काम गर्छ भन्ने किसिमको एउटा लगानीकर्तामा विश्वास हुन्छ। र अब राजनीतिक परिवर्तनले हाम्रो मार्केटमा मैले अहिलेसम्म जति अध्ययन गरेँ 60 भन्दा यताको हेर्दाखेरि राजनीतिक परिवर्तनले हाम्रो मार्केटमा त्यत्रो ठुलो असर गरेको छैन। त्यो गरेको छ भने एकदम क्षणिक मात्रै, 1 दिन 2 दिन 3 दिन मात्रै हो। बाँकी अरू मन्त्रीका कुराहरू जुन तपाईँले गर्नुभयो त्यो व्यक्ति होइन पोजिसनको बोली, पदमाथिको विश्वास लगानीकर्ताहरूको र त्यसको बिहेभियर चाहिँ लगानीकर्ताको मानसिकतामा त्यसको बिहेभियरको असर पर्ने हो। जस्तो एउटा अभिभावकले तपाईँको चाहिँ सकारात्मक कुरा गर्यो भने एउटा परिवारका सदस्यहरूमा के हुन्छ, एउटा ऊर्जा थपिन्छ होइन। त्यसले काम गर्ने वातावरण सबै एउटा एकदमै गाह्रो परिस्थितिमा पनि त्यसले एउटा औषधिको काम गर्छ भने यी भने अभिभावक हुन्। जस्तो नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज अथवा मन्त्री भने चाहिँ यी चाहिँ एउटा यो क्षेत्रका उद्योग व्यवसाय लगानी यो प्रवर्तन गर्ने, त्यसलाई प्रोत्साहित गर्ने एउटा चाहिँ निकायहरू हुन्। बजारमा जस्तोसुकै परिस्थिति भए पनि उनीहरूले विश्लेषण गरेर त्यसलाई तपाईँको चाहिँ राम्रो नराम्रो यो त्यो भन्ने होइन। उनीहरूले त लगानीकर्ता सुरक्षित छ छैन, उसले सुविधा पाएछ छैन भन्ने कुरा हेर्ने हो। मूल्य मार्केटले निर्धारण गर्ने हो। बजारको संस्थागत सुशासन, नियम कानुन, सुविधा, प्रविधि यो चाहिँ बोर्ड, नेप्से अनि मन्त्रीले गर्ने कुराहरू भए। मतलब एउटा स्टेटमेन्टले बजारमा त्यति धेरै ठुलो उतार चढाव ल्याउँछ। कतिपय लगानीकर्ताको लगानी एकैचोटि सुहा नै हुन्छ होइन, कहाँबाट कहाँ पुग्छ त्यसको दर। मतलब त्यो प्रकारको स्टेटमेन्ट तपाईँले भन्नुभएको जस्तो यो सम्बन्धित नियमनकारी निकायहरूले सुझबुझका साथ नगरिदिँदा सर्वसाधारणलाई त निकै ठुलो असर पर्छ नि त्यसको। एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। मेरो दायित्व के हो र मेरो कुराहरूले मार्केटमा कस्तो असर गर्छ भन्ने कुराहरू बुझ्न नसक्दा अथवा बुझाइमा कमी हुँदा अथवा सबै कुरा कोही व्यक्ति जाने बित्तिकै बुझ्छ, जानेको हुन्छ भन्ने पनि हुँदैन। उनीहरूले पाउने सल्लाह, सही सल्लाह नपाउँदाको अवस्थामा लगानीकर्ता त होइन, एज ए होल हाम्रो अर्थतन्त्रमा नै ठुलो असर त्यसले पारिराखेकोमा हुन्छ। जस्तो धितोपत्र बोर्डको अध्यक्षले बजारको विश्लेषण गरेर अब मार्केट घट्छ या बढ्छ भनेर भन्ने होइन। त्यो बोर्डको अध्यक्षको दायित्व पनि होइन, त्यो कार्यक्षेत्रभित्र पनि पर्दैन। किन बढ्छ भनिरहँदा घट्ने आशा बोकेका लगानीकर्ताहरू पनि मार्केटमा हुन्छन्। ऊ त अभिभावक भइसकेपछि दुवैको लागि फेयर कुरा गर्नु पऱ्यो नि। बढ्छ भनिदियो भने घट्छ भन्नेलाई अन्याय भयो, अन्याय भयो। घट्छ भनिदियो भने बढ्छ भन्नेलाई अन्याय भयो भने अन्याय गर्ने काम चाहिँ एउटा तपाईँको न्याय निकायमा बस्ने मान्छेले त्यो गर्नु हुँदैन। मन्त्रालयमा बस्ने मन्त्रीले पनि त्यो कुरा गर्न मिल्दैन। र जस्तो केही समय अगाडि नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीहरूको सूची निकाल्यो। एक त त्यो कानुनी हिसाबले पनि गलत थियो। धितोपत्र ऐनकै
केही प्रावधानहरू छन् जसले गर्दाखेरि कसैलाई सेयर किन्न उक्साउने अथवा बेच्न उक्साउने जसले त्यो काम गर्छ उसलाई चाहिँ कानुनी रूपमा दण्डित गर्ने भन्ने नियममा छ। बोर्डले यी कम्पनीहरू जोखिमपूर्ण छन् भन्नुको मतलब कसैलाई बेच्नलाई उक्साउने हो। त्यो तपाईँको घरको अभिभावकले नै यहाँ जोखिमपूर्ण छै भन्यो भने त तपाईँमा एक किसिमको डर त त्यसै पनि स्वाभाविक आइहाल्छ नि। चाहे तपाईँले त्यो बुझेर अभिभावकले बुझेर भनेको होस् या नबुझेर भनेको होस् या इन्टेन्सनली भनेको होस् जसुकै होस् भने त्यसले अरू सदस्यलाई असर गर्छ। त्यही भएर धितोपत्र बोर्डले आफ्नो भूमिकामा बस्ने हो, आफ्नो काम कर्तव्य र अधिकार आफ्नो परिधि के हो त्यसमा बस्ने हो। म नेप्सीको तपाईँको चाहिँ प्रमुखहरूको पनि उनीहरूको अन्तर्वार्ताहरू हेरिराखेका हुन्छु। अहिले त दुवै निकायमा प्रमुख छैनन्। पहिलो आउने बित्तिकै बजारको विश्लेषण सुरु हुन्छ उहाँहरूको, जुन कुरा न इथिक्सले दिन्छ न कार्यक्षेत्रले दिन्छ भने मार्केटको एनालाइसिस गर्ने इन्भेस्टर आफैले गर्छन्। अहिले त सोसल मिडियाहरू आएछन्, अनलाइनहरू डेभलप भएको छ, टेलिभिजनहरू छन्, व्यक्तिहरू आफै विकसित भइरहेका छन्, संस्थाहरू छन्। त्यो पार्ट भनेको नियामक निकायभन्दा बाहिरको पक्षले गर्ने हो र यस्ता कुराहरूमा चाहिँ नियामक धेरै नै सचेत हुनुपर्छ। किन यो मार्केट भनेको धेरै सेन्सिटिभ छ। तपाईँले अघि भन्नुभयो कि एउटा स्टेटमेन्ट एउटा बोलीले चाहिँ व्यक्तिहरूको चाहिँ ठुलो एउटा सपना मात्रै होइन कि उसको ठुलो तपाईँको चाहिँ सम्पत्तिमाथि नै तपाईँको चाहिँ नोक्सानी पुगिराखेको हुन्छ। बजारमा आम व्यक्तिहरूको पहुँच प्रभाव पर्नुपर्ने हो होइन। एउटा सामान्य 20-25 हजारको जागिर खाने व्यक्तिले पनि सेयरको लागि भनेर पैसा केही छुट्याएको देखिन्छ। मतलब त्यो सानो पुँजीबाट पनि सेयर बजारमा उनीहरूको आकर्षण छ, रुचि छ। त्यसको मतलब के हो भने भोलिको दिनमा सानो 10,000को इन्भेस्टले पनि भोलि 20,000 हुन्छ कि भन्ने त्यो इच्छा त्यही नै हो। तर सेयर बजारलाई अलिकति पैसा भएका पहुँचवालाहरूले चाहिँ नि जुन प्रकारले कब्जा गरे भन्ने समाचार आउँछ नि, विभिन्न बाटो अपनाएर सेयरको ठुलो हिस्सा किनिदिने र त्यसको आफै मूल्य निर्धारण गर्ने र यसरी 10-20 हजार अलि सानो रकममा सेयर कारोबार गर्नेहरू त त्यहाँ भिड्नै नसक्ने त्यो प्रकारको अस्वस्थता जुन बजारमा देखिएको छ। त्यसकै कारणले गर्दा अघि अब हामीले नामै त लिनु पर्दैन, राम्रो पोजिसनमा पुगिसकेका व्यक्तिहरूले राजीनामा दिनु पर्यो होइन। यसलाई चाहिँ कसरी लिने? यो क्रम जानी नजानी सधैँ चलिरहेको छ कि पछिल्लो समयमा चाहिँ हाबी भएको हो? यो तपाईँको त्यहाँ 2-3वटा प्रश्न छन्। जस्तो सबभन्दा पहिलो तपाईँको प्रश्नमा म जान्छु। यो क्यापिटल मार्केट पुँजी बजारको एउटा परिभाषा चाहिँ अन्तर्राष्ट्रिय परिभाषा अथवा विश्वव्यापी रूपमा लिएको कुरा चाहिँ के हो भने यसमा जोखिम उठाउन सक्नेहरूले लगानी गर्ने ठाउँ हो। त्यसमा जोखिम किन भन्दाखेरि यसमा यसरी नै उतार चढावहरू आउँछ जसमाथि खालि फाइदा मात्रै हामी देख्दैनौँ, त्यहाँ नोक्सानीको सम्भावना पनि छ। अझ हामी त यस्तो भाग्यमानी देशमा छौँ कि क्यापिटल मार्केटको हिसाबले हाम्रोमा यस्ता कम्पनी बन्द भएका कुराहरू हामी धेरै सुन्न पाइरहेका छैनौँ। त्यो एउटा राम्रो कुरा पनि हो। कम्पनी बन्द नहुन्, चलिरहन्, लगानीकर्ताको पैसा नफसोस्, त्यो त राम्रो कुरा भयो। तर अन्तर्राष्ट्रिय बजारमा एउटै तपाईँको स्टक एक्सचेन्जमा चाहिँ 3,000, 4,000, 5,000 कम्पनीहरू सूचीकृत हुन्छन्। त्यहाँबाट केही न केही कम्पनीहरू केही समयमा तपाईँको बन्द भइराखेकै हुन्छ। बन्द हुनुको मतलब उसको लगानी सबै डुब्नु हो। र कति तपाईँको चाहिँ पैसा यस्तो हुन्छ कि आज 100 रुपियाँ हामी यहाँ कुरा गर्छौँ, बाहिर तपाईँको $100 सेयर छ भने त्यो भोलि एकैचोटि $3, $1 पनि आउँछ। उसले $100 लगानी गरेको इन्भेस्टमेन्ट ऊ $1 आइपुग्छ भने उसमाथिको जोखिम कति, नोक्सानीको परिणाम कति? त्यसले त उसले त आफ्नो सम्पूर्ण जीवनभरि कमाएको पैसा एकैचोटि सिध्याउनु पर्ने अवस्था आउँछ। किन कम्पनीहरू यति तपाईँको उसको पर्फर्मेन्समा भोलाटाइल हुन्छन् कतिपय अवस्थामा। त्यो किसिमको जोखिम हाम्रोमा छैन, देखिया छैन मैले अहिलेसम्म। जोखिम त छ यहाँ पनि, जोखिम नहुने होइन। तर त्यसरी एकै दिनमा तपाईँको त्यहाँसम्म नपुग्ने वातावरण हामीले क्रिएट गरेका छौँ जस्तो सर्किट ब्रेकर लाग्ने छ। अब अर्को कुरा तपाईँले कुरा गर्नुभयो यो सर्वसाधारणको अहिले हाम्रोमा अर्को एउटा राम्रो पक्ष के छ भने हामी देशको कुना कुनामा पुगिसकेका छौँ अहिले सेयर बजार प्रविधिको कारणबाट। आज सानो पैसा हुनेले पनि म भोलि केही कमाउँछु कि भन्ने आश गरेर तपाईँको 10 किता सेयर 1,000 रुपियाँ लगानी गरेर तपाईँको चाहिँ भोलिको एउटा सपना उसले बोकेछ त्यहाँ। किन हामीले विगतका इतिहास हेर्ने हो भने 1,000 रुपियाँ लगानी गर्नेको सम्पत्ति केही समयमा 6 महिना 7 महिनाको अवधिमा तपाईँले हेर्नुभयो भने 50,000 रुपियाँ पुगेछ। 100 रुपियाँको सेयर 5,000
पुग्दाखेरि 1000 लगानी गरेको 50,000 रुपियाँ भयो। आज त्यसले एउटा सपना लगानीकर्तालाई गाउँ गाउँसम्म पुर्याइदिएको छ र धेरैले भन्नुहुन्छ यो 10 किताको कारणले लगानीकर्ताहरूले ठुलो जोखिम मोल्नु पर्यो, उनीहरू त्यो 10 किताको कारणले भोलि मार्केटमा अझ ठुलो सपना बोकेर बा घरै पो बेचेर आउलान् कि वा गाडी बेच्लान् होइन। त्यसले चाहिँ एउटा चाहिँ लोभ देखाएर चक्लेट देखाएर अरू ठुलो जोखिममा पो फसाइने हो कि भन्ने पनि एक किसिमको मार्केटमा मानिसहरूको एनालाइसिस म सुन्छु। एउटा एनालाइसिस त्यो पनि पाटो सही होला, तर म के देख्छु भने त्यो 1000 रुपियाँको कारणले एउटा व्यक्तिमाथिको एउटा सर्वसाधारण गाउँमा मानिसहरूको वित्तीय क्षेत्रप्रतिको जनचेतना कति वृद्धि भयो भन्ने कुराको हामीले मूल्याङ्कन गऱ्यौँ भने त्यो 1000 को त भन्दा त्यो करोड बराबरको उसले त्यो किसिमको एउटा तपाईँको चाहिँ चेतना उसमा पुगेको छ। जस्तो ब्याङ्क खाता खोल्ने 1000 रुपियाँ पनि लगानीको एउटा किसिमको कन्सेप्ट अवधारणै त्यहाँ गइसक्यो एउटा मान्छेमा। अनि दोस्रो फाइदा के छ भन्दाखेरि त्यो पैसा हामीले सर्टेन मान्छेहरूलाई दियो भने सेयर सर्टेन व्यक्तिहरू बिच समूहमा मात्रै दियो भने त कम्पनीले कमाएको नाफा त त्यही सीमित व्यक्तिमा मात्रै पुग्यो नि त। तर अहिले त के भयो त भन्दा एउटा कम्पनीले कमाएको नाफा त हरेक तपाईँको चाहिँ त्यो 10 कितासम्म छरिएर पुग्यो। एउटा इन्कमको डिस्ट्रिब्युसन पनि भयो त्यसले। अनि हामीले एउटा वित्तीय क्षेत्रमा लगानीकर्ताहरूको अवेरनेस जुन 10 किताले जहाँसम्म पुर्याएको छ त्यो भनेको एउटा कुनै व्यक्ति संस्था या सरकारले पनि गरेर त्यो सक्दैन। हामीले त्यसका फाइदाहरूलाई यसरी पनि हेर्नुपर्ने हुन्छ। भने अब अर्को तपाईँको प्रश्न थियो कि कर्नरिङको कुरा जस्तो तपाईँले गर्नुभयो भनेको केही समूह या व्यक्तिले चाहिँ कम्पनीहरूको सेयर आफूमा केन्द्रित गरेर मूल्य आफ्नो हिसाबले बढाउने हुन् कि भन्ने र संसारमै तपाईँको लगानीकर्ताहरूको एउटा एक्सपेक्टेसन एउटा चाहना के हुन्छ पैसा बनाउने हुन्छ र पैसा बनाउने कुरामा उसका विभिन्न उसले तरिकाहरू अपनाउँछ। त्यो तरिकाहरू चाहिँ अपनाउन सक्छ। मैले कति देखेको छु बाहिरतिर भन्दा तपाईँको चाहिँ कम्पनीहरूको यो कम्पनीको सेयर किन भनेर विज्ञापनै हालिन्छ, विज्ञापनै गर्छ। इभन त्यो स्टक एक्सचेन्जको प्लेटफर्ममा उसको वेबसाइटमै मैले त्यो विज्ञापन देख्छु, तर त्यो स्टक एक्सचेन्जले गरेको विज्ञापन होइन, अरूले लगाएको विज्ञापन त्यहाँ आउने हो। भने यदि कसैले इन्भेस्ट गर्छ भने उसको चाहना के हुन्छ, मैले त कमाउँ भन्ने नै हो। एकदम एक मात्र चाहनै त्यही हो होइन। तर अब उसले कमाउने कुरा चाहिँ कानुनको सीमाभित्र बसेर उसले काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कसैले कानुनले दिएको अधिकार प्रयोग गरेर कानुनको सीमाभित्र बसेर काम गर्छ भने त्यसलाई हामी गाली गलौज गर्नु, यसले चाहिँ बदमासी गर्यो भनेर भन्न सक्दैन हामी। कसैले कानुनको बाहिर बसेर गर्यो, इन्टेन्सनली गर्छ र त्यसले कसैलाई नोक्सान पुर्याउने काम गर्छ भने त्यो हेर्ने काम त्यो मैले देख्न सकौँला, तर त्यसलाई हेर्ने र कारबाही गर्ने काम त नियामकको हो। एकदम नियामक यसमा जहिले पनि चनाखो हुनुपर्छ। तपाईँले भनेको सही हो कि के त भन्दा कसैले पैसाको पावर भनेको उसँग धेरै सेयर किन्न सक्ने क्षमताको पावरमा कम सेयर किन्ने क्षमता भएकाहरूमाथि अन्याय चाहिँ गर्न मिल्दैन। त्यो अन्याय कानुनभन्दा बाहिर गएर चाहिँ गर्न पाइँदैन। त्यो त नियमनकारी निकाय चनाखो हुनु पर्यो, नियम कानुनहरूले बाँध्नु पर्यो उसलाई। एकदमै त्यो नियम कानुनमा भएका परिधिहरूभित्र बसेर गरेका छ भने त उसले पनि कारबाही गर्न सक्दैन। तर त्यहाँभन्दा बाहिर गएको छ र कसैलाई इन्टेन्सनल्ली मार्केटमा त्यो किसिमको क्रिएट गर्न खोज्छ भने, जसलाई यो बजारमा कर्नरिङ पनि भन्छ, भनेको धेरै सेयर एउटा कम्पनीको आफू मूल्य किनेर राख्ने अनि बजारमा अभाव क्रिएट गरेर थोरै थोरै किन्न चाहनेहरूलाई बेच्दै जाने, या दुईजना मिलेर तपाईँ र म मिलेर मैले चाहिँ 10 किता आजको सीमामा हाइएस्ट प्राइसमा राख्दिएँ, तपाईँले फुत्त किनिदिइहाल्नु हो, मूल्य त अलिकति बढ्यो। एकछिन पछाडि फेरि त्यही गऱ्यौँ हामीले, अथवा भोलि पनि त्यही गऱ्यौँ। अब बिस्तारै मान्छेको आँखाहरू चाहिँ त्यहाँ आँखा जान्छ, त्यहाँ पुग्छ, ओहो यो त हिजो पनि बढाएको थियो, आज पनि बढाएको थियो। तर उसलाई के थाहा छैन भन्दा मानौ मैले चाहिँ धेरै किता सेयर किनेर राखेर अनि म चाहिँ त्यो सेयरको मूल्य मैले 100मा किनेको थिएँ अरे म 300 पुर्याएर अथवा 400 पुर्याएर चाहिँ म बेच्न चाहन्छु, सबै अब डिमान्ड धेरै आउन थालेपछि म बेचेर निस्किन्छु भन्ने चाहिँ अर्कोलाई थाहा हुँदैन। त्यो नयाँ बजारमा छिर्नेहरूको लागि चाहिँ त्यो ज्ञान चाहिँ हुँदैन। अब अन्त्यतिर पनि आउन लागिसक्यौँ हामी, यहीँनिर आउँ हामी। बजारमा भर्खर प्रवेश गर्न चाहने लगानीकर्ताहरू धेरै छन् अहिले। हाम्रो यो कार्यक्रम विभिन्न माध्यमबाट अहिले हेरिरहनु भएको छ। यो मध्येको पनि ठुलो एउटा जनमानस सेयरमा आउन चाहनुहुन्छ, सेयर कारोबार गर्न चाहनुहुन्छ। नयाँले वास्तवमा के हेरेर, केलाई आधार बनाएर सेयर बजारमा आउने, उनीहरूको लागि टिप्स के छ तपाईँको?
सबभन्दा खुसी र राम्रो कुरा के हो भने तपाईँ लगानी गर्न सिक्दै हुनुहुन्छ, त्यो त सबैभन्दा राम्रो पक्ष हो। किन दुनियाँमा लगानी गर्न सिक्ने, बिजनेस गर्न सिक्ने भनेको थोरै हुन्छ, खर्च गर्न त जसले पनि जानेकै हुन्छ। हेर्नुहोस्, यो मार्केटमा पैसा बन्ने अथाह सम्भावना छ, जसको लागि हामीले सबभन्दा पहिलो कुरा म कहाँ जाँदैछु भन्ने कुराको न्यूनतम पनि केही न केही ज्ञान चाहिँ राख्नुपर्छ। हामी कुनै पसलमा सामान किन्न जाँदैछौँ भने पनि म यो बाटो यो गाडी चढेर जान्छु, यति समय पुग्छु, यतिसम्मको सेयर, यतिसम्म अमाउन्ट रकमसम्मको म सामान किन्छु भन्ने त्यो किसिमको मानसिकता हामी बनाउँछौँ भने यो मार्केटमा छिर्नको लागि पनि हामीले न्यूनतम यो सेयर बजार के हो, सूचनाहरू हामीले कसरी लिनुपर्छ, यसको मूल्य तलमाथि कसरी हुनसक्छ, कारोबार कहाँ हुन्छ, कसको सहायताबाट हामीले अन्यायमा पऱ्यो भने हामी चाहिँ हाम्रो तपाईँको हित अथवा हामीले गुनासाहरू कहाँ गर्न सक्छौँ भन्ने कुराको ज्ञान त्यहाँ हुनु आवश्यक छ, चाहे हामी नयाँ छिर्न खोजिराख्ने हौँ या छिरिसके हौँ। दोस्रो कुरा के हुनु आवश्यक छ भने तपाईँ हाम्रो लगानीको उद्देश्य एकदम स्पष्ट हुनुपर्छ। उद्देश्य भनेको के हो? सबैको उद्देश्य त नाफा कमाउनु नै हो, यो बजारमा आएपछि पैसै बनाउनु हो। तर पैसा बनाउने उद्देश्य पछाडि अर्को एउटा महत्त्वपूर्ण पाटो लुक्या हुन्छ कि कसरी पैसा बनाउने भन्ने कुरा चाहिँ त्यो धेरै कमले मात्रै सोचेको हुन्छ। कसरीको अर्थ कि आज मैले 1000 रुपियाँ लगानी सुरु गरेर प्रत्येक महिना मेरो तलबको हजारको दरले म लगानी गर्दै जान्छु, 5 वर्षसम्म इन्भेस्ट गर्छु, अनि त्यस पछाडि जति पैसा हुन्छ म बेच्छु भन्ने पनि एउटा होला। कसैको चाहिँ म अहिले यस्तो कम्पनी इन्सुरेन्समा लाउँछु या कसैको ब्याङ्कमा लाउँछु भन्ने होला। एउटा आफ्नो लक्ष्य के हो? तपाईँ लक्ष्यलाई, उद्देश्यलाई स्पष्ट पारेर अनि आफ्नो योजना बनाउनु भयो भने तपाईँले यो मार्केटमा हतोत्साहित हुनुपर्ने, निराशा हुनुपर्ने अवस्था आउँदैन। अब अन्त्यमा जस्तो तपाईँको पुस्तक मैले देखिरहेको छु, शेयर मन्त्र, यसमा पनि सायद शेयर बजारमा कसरी सबल हुने, कसरी चाहिँ शेयर बजारमा टिक्ने त्यो उपायहरू छन् होला, होइन? यो पनि पढ्न म दर्शक महानुभावलाई आग्रह पनि गर्छु। अन्त्यमा जाँदा जाँदै अब शेयर बजार घटिरहेको बेलामा लागिसकेका र लाग्न चाहने दुवै व्यक्तिहरूलाई केन्द्रमा राखेर कुरा गर्नुपर्दा कस्ता खालका कम्पनीको सेयर किन्दा चाहिँ अलिक सुरक्षित हुन्छ? अन्तिम प्रश्न मेरो। एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ आम लगानीकर्ताहरूको एउटा तपाईँको साझा प्रश्न नै हो। तपाईँले भनेको प्रश्न चाहिँ कस्तो पनि छ भन्दा यो चाहिँ अलिकति मेरो दृष्टिकोणबाट चाहिँ के छ भन्दा एउटा भेग छ। किन भन्दा त्यो कम्पनी छनौट भन्ने कुरा चाहिँ तपाईँको उद्देश्यमा भर पर्छ। कोही व्यक्तिले एउटा पुरा पाखो भिर किन्यो, तपाईँलाई त्यो भिर देख्ने बित्तिकै डर लाग्न सक्छ, यस्तो भिरमा किन पैसा लगाएको होला भन्ने तपाईँलाई लाग्छ। किन तपाईँलाई खोजिराख्नु भएको हुन्छ सम्म टार धान फल्ने खेत तपाईँले खोज्या होला भने त्यो भिरमा लगानी गर्नेको पनि आफ्नो एउटा उद्देश्य छ, उसको एउटा लक्ष्य छ। उसले चाहिँ म यो किसिमले यसबाट पैसा बनाउँछु भन्ने छ, जुन तपाईँको उद्देश्यसँग मिल्दैन, नहुन सक्छ। अब म भनौँला सम्म टार किनौँ, उसको चाहना छ भिर किनेर पैसा कमाउने। त्यसले गर्दा सेयर बजार पनि यस्तो हो कि तपाईँको लक्ष्य उद्देश्य जे छ त्यो किसिममा फिट हुने कम्पनी किन्नुहोस्, चाहे त्यसले नाफा कमाएको होस् या नकमाएको होस् या डिभिडेन्ड बाँडे होस् या नबाँडेको होस्। तपाईँको लक्ष्य डिभिडेन्ड नबाँडेकै कम्पनी सेयर किनेर पैसा बनाउने छ र तपाईँको उद्देश्यलाई त्यसले फिट गर्छ भने त्यही किन्नुहोस्। तपाईँको उद्देश्य डिभिडेन्ड लिने नै छ या कम्पनी नाफाको हिसाबले ग्रोथ प्रत्येक वर्ष नाफा बढाइराखेको, लाभांश पनि बढाएको, वित्तीय रूपमा पनि स्ट्रङ भएको म किन्छु भन्ने तपाईँको लागेको छ भने बाँकी अरू छाडिदिनुहोस्। आफूलाई फिट हुने, आफूलाई सुहाउने, फिट हुने कपडा लाए जस्तै कम्पनी पनि त्यही हिसाबले हामीले छानौँ। यहाँ मार्केटमा जति पनि तपाईँको सल्लाह सुझाव अब किन्नुहोस्, बेच्नुहोस्, यो किन्नुहोस्, त्यो जसले भन्छ उसको लागि फिट हो, त्यो सबैको लागि फिट हुन सक्दैन। अब जाँदा जाँदै अघि नै तपाईँले भन्नुभएको एउटा कुराबाट म कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। सेयर बजार जोखिम उठाउन सक्नेहरूको लागि हो भन्ने जुन तपाईँले स्टेटमेन्ट दिनुभयो, कतिपय सेयर बजारका आलोचकहरूले के भन्छन् भनेदेखि सेयरमा रुचि नै नहुने, सेयरमा कारोबारै नगर्नेहरूले यो चाहिँ एक प्रकारको जुवा हो, तुरुन्तै हारिन्छ, तुरुन्तै जितिन्छ, यसको कुनै भरै छैन भन्छन्। यो कुरामा तपाईँ सहमत अथवा असहमत? यसमा म सहमत छैन। सेयर बजार जुवा होइन, जुवा जस्तो पनि होइन। जुवा र लगानीमा धेरै भिन्नता छ। जुवा भने के? तपाईँले अहिले लङ्गुर बुजा खेल्नुभयो, पैसा यहाँ 10 रुपियाँ 20 रुपियाँ राख्नुभयो,
त्यसले तुरुन्त परिणाम दिन्छ के भन्दा कि तपाईँ जित्नुहुन्छ कि हार्नुहुन्छ। हारे तपाईँ शून्यमा जानुहुन्छ। तपाईँले राखेको 20 रुपियाँ त लग्यो नि उसले सबै, खेलाउनै लग्यो। तर सेयर बजार जुवा यस कारणले होइन कि आज तपाईँले लगानी गरेको पैसा एकछिनमा सेकेन्डमा त्यहाँ जिरो हुने भन्ने पनि हुँदैन। कुनै न कुनै बेला त्यसको समयमा त्यो जिरोको सम्भावना भनेको कति भन्ने कुरा चाहिँ त्यो कम्पनी पुरै कोल्याप्स भएर सकिएको अवस्थामा र तपाईँ त्यहाँ बसिराख्नु भएको छ भने तपाईँको पैसा पनि जिरो हुन सक्ला। होइन भने कुनै न कुनै बेला सम्भावना सधैँ रहन्छ। हो, तर हिजो तपाईँले 500 रुपियाँ लाएको मानव आज धेरै घटेछ भने पनि 10% घट्यो। आज 450 नभयो तपाईँको सेयरको, बाँकी त 450 त छ नि, तपाईँ जिरो त पाउनु भएको छैन। ठिक छ, मैले उत्तर पाएँ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि र टेलिभिजन परिवार सबैलाई धन्यवाद। नमस्कार। दर्शकवृन्द, पछिल्लो समय सेयर बजारमा देखिएको आकर्षण र उतार चढावको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो सेयर विश्लेषक रविन्द्र भट्टराई। उहाँसँगको यही कुराकानीसँगै AP टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।